ओए आइज आइज So hello guys, welcome back to our channel. It's me Bikram Thapa. सबैलाई च्यानलमा स्वागत छ once again. Going on a short ride. Yo, ride हुँदैछ हाम्रो मासतिर डाँडातिर. So सुरुमा पेट्रोल हालौँ अलिकता. अरे राजकुमार र इन्डिरेटेड पोएट दाइ परमेश्वर दाइ र राजकुमार कार्की चाहिँ अगाडि हुनुहुन्छ. हल्का ढिला भयो, 10 मिनट जति ढिला भएछ मेरो आउनलाई. त्यही भएर घरमा अलिअलि खाना नखाइकन गयो भने के चिज हुन्छ. सो आमाको माया भने त्यही त हो नि. सो दुर्गे माता कि चाहिँ रक्षा गर्नु होला. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब हानिदिनु. अनि जङ्गल राइडको भिडियोहरू कस्तो लाग्यो? आज चाहिँ हल्का अफ रोड ट्रायलहरू लान्छु म. न्यू त्यही पुरानै हो तर नयाँ ढङ्गमा लान्छु. त्यही नै हो. सी अन द ग्राउन्ड है त. केटाहरूलाई भेट्नुपर्छ एकैचोटि. ओए सो इन्डियोर दाइ के छ हालखबर? वेलकम ब्याक टु आवर च्यानल है. इन्डिरेटेड पोएट दाइ आफ्टर सो लङ है, धेरै पछि. दाइ चाहिँ विलीमै बिजी. अब त्यही हो. त्यही माथि डाँडामा जाँदा ढुङ्गासुङ्गा खसेर क्र्यास पनि भयो होइन? के भयो. वेलकम ब्याक दाइ. सो गाइज आज म तपाईँहरूलाई एउटा ट्रेल देखाउँदै जाँदैछु होइन. यो चाहिँ यो जङ्गलमा पर्छ. छोटो मिठो त्यस्तै लगभग 5 मिनटको हुन्छ राइड. त्यति हार्ड पनि छैन, त्यति सफ्ट पनि छैन. अपिल हुन्छ, पुरै अपिल अनि जङ्गल राइड हुन्छ. सो त्यो सुरुमा चाहिँ कहाँबाट जाने देखाउँदैछु म होइन. याद गर्नु होला, यो चाहिँ दचोक भन्ने ठाउँ हो. दचोकबाट यो बस स्टप, यो टावरहरू हेर्नु होला. बाटो पनि हेर्नु पऱ्यो नि त मजाले. अनि यहाँबाट सार्प टर्निङ आउँछ. म चाहिँ अहिले कलङ्की चोकबाट त्यो दचोकको बाटो हुँदै माथि थानकोट साइड चाहिँ गइरहेको छु. सो याद गर्नु होइन. यहाँबाट अलि अगाडि गएपछि अब एउटा घुम्ती आउँछ. मसँग चाहिँ परमेश्वर दाइ हुनुहुन्छ. दाजुभाइ जाने हो. सट्टा पारामा दाइको विलीहरू हेर्नुपर्छ है. दाइले विली सिक्नु भएको धेरै भयो. सो दाइको विली हेर्नुपर्छ. अब यो यहाँबाट चाहिँ हामी यताबाट लाग्छौँ. एउटा हामी चाहिँ राइट लाग्छौँ है त. हेर्नु है, एउटा मन्दिर छ बाटोमा एज यु क्यान सी. हो यता यता दामी मोडा थियो. आइज आइज बुढा कडा. सो दाइको च्यानल पनि हेरिदिनु गएर माया गरिदिनु गाइस, सपोर्ट गरिदिनु. आमा दामी दाइ, दामी दामी भएछ त. बाटो बन्द गरेछ. जान त जान्छ होला बाइक त. दाइको विली चाहिँ कडा हो क्या. सो अब चाहिँ राइड सुरु हुन्छ. यतै हो. सो यही बाटो चाहिँ दामी मजा गर्नुपर्छ गाइस आज. यहाँ चाहिँ म साइकलमा लडेर ओह्रालो भइहाल्यो. दाइ चाहिँ साइक्लिस्ट पनि हो. डाउनहिल साइक्लिस्ट. डाउनहिल अपिल अब एउटै त हो नि. रेजु एमआरटी 185cc हर्न बजाउँदै. आवाज छैन बुढाको बाइकमा. नाइस नाइस. माथि विली त जहाँ पनि हो क्या. विली किङ हो क्या. अब घुमाउनु सर्भिकल स्पाइन हुन्छ नि. मेरो C3 मा इन्जुरी भएको छ क्या. डिस्क प्लेट हुन्छ नि त्यहाँ बिचमा हड्डी.
त्यो एकदम सिरियस इन्जुरी हो क्या ए त्यो भएर अहिले अलि हार्डकोर चाहिँ गर्दिनु ल जाउँ यही बाटो हो जस मजा आउँछ अफ रोड गर्न दाइको त्यही उकालोमा चाहिँ पावर रहन्छ त्यति अब चाहिँ सिङ्गल ट्र्याक हो जय माता दी It's fun. It's a fun ride. अहिले हामी जान लागेको चाहिँ योभन्दा सानो बाटो हो होइन मस्ती मस्ती दामी छ है यस्तो खतरा बाटो रहेछ यार यादै नगरे मैले साइक्लिङ आयो भने त एकचोटि हामी एकचोटि बिर्स है हामीलाई अन्त जानै पर्दैन क्या 3 घण्टा गरेर मजा है दामी भयो सो गाइस यही हो मैले बाटोहरू देखाइहालेँ आउनु सक्नुहुन्छ तर आफ्नो रिक्समा है से भोलि गएर ट्विस्टारले बोलाएर गएको या लड्यो भन्नु होला त्यस्तो नभन्नु होला इट्स ओन यर रिक्स है एकदम रिक्स छ रमाइलो पनि छ ट्रेल त्यही भएर हो मैले देखाइदिएको सर्ट एन्ड स्विट नियर भ्याली होइन भ्यालीभित्र सबसे दामी नजिकै यही होला जस्तो लाग्छ हात्ती वन भयो सो इन्डिरो दाइको विली हेरौँ अब बुढा कडा रेज्यू सही हो फेरि ओह्रालोमा त हाल्न मिल्छ मिल्दैन हाइट स्टफी पनि ओ जार्भिस सो गाइज रमाइलो भइरहेको थियो अब स्कुटर ओए ओए आमा कटिहाल्यो नि अब त जाउँ राजकुमार पनि आयो जोइन गर्यो काजी भाइ र राजकुमार यस्तोमा नि कुदाइदिन्छन् अहिले त केटाहरू अलिक सानो छ क्या यो सानो छ गाउँ सानो छ बाटो आज परमेश्वर दाइले पनि लिएर आएको यतातिर काइन्ड अफ स्केयर्ड दामी छ बवाल छ नि हामी त घुमिरह हो यतातिर है दिस वान इज फर परमेश्वर दाइ बाटो रहेछ नि यहाँबाट ओ भइहाल्यो दाइलाई पनि रमाइलो भइरहेछ सबै रमाइलो हुन्छ नि यहाँ त ठाउँ नै यस्तै छ कताबाट झर्ने कहाँ झर्ने होइन
अस्ति लड्ने ठाउँ हो नि यो त गाइज मेन भनेको क्र्यास गर्नु भएन एकदम कन्ट्रोल सिक्दैछु अया यहाँबाट चाहिँ पुरै भ्याली देख्छ र गाइज एज यु क्यान सी होइन यो चाहिँ लेफ्ट साइड अफ द भ्याली यो दहचोक साइड चन्दागिरी साइडको भ्याली भ्यू चाहिँ देख्छ यो कुरा चाहिँ हिडन नै थियो भ्लगमा आज देखाइदिएँ मैले च्वासै हो ओए कति सजिलो क्या यो त खुट्टा नि भेट्ने है ओए यहाँनिर आएर धोका दियो पावरले ल खेलौना जस्तो जताबाट बोक्न नि मिल्ने हाम्रो बाइक कहाँ मिल्छ त्यहाँ उकालोमा अड्क्यो होइन अब हाम्रो बाइक कहाँ घुमाउन सक्छ यसरी बोकेर फटाक्क घुमाइदिएँ क्या मैले होइन यो थ्याङ्क यू फर द बाइक वेलकम दाइको नि फेरि भिडियो अब कन्टिन्यू हुन्छ घाइते भएर हो घाइते भएको दाइ अरे होइन विलीले रोक्यो पहिला विली भइसकेपछि कन्टिन्यू गर्नलाई फर्स्ट राइडमै घाइते ब्याड लक सो अब फेरि कन्टिन्यू हुन्छ दाइको च्यानल पनि लिङ्क हुन्छ हाम्रो डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ हेर्नुहोस् माया गर्नुहोस् सब्सक्राइब गर्नुहोस् दाइको च्यानलमा भिडियोहरूमा गर अनि फ्रम टु स्टार्ट अफ भ्लग्स भनेर यसो लेखिदिनु होला दाइ पनि खुसी होइन यहाँबाट चढाउन मन लाग्यो क्या यहाँबाट ट्राई गर्नु पर्ला है लड्यो नि के हुन्न नि त लड्यो भने भ्याउँछ होला राजकुमार ट्राई गरिदिउँ नि त है विली हान्ने सक्यो भने है त्यो पनि ट्राई गर्नुपर्छ बिस्तारै ल दाइ जानुभयो अगाडि गयो ओए समाइदिइहाल्छु नि म पछि रोक्नु रोक्नु रोक्नु
तिमीले क्लच छोड्दै बस्थ्यो क्या त्यो क्लच पनि तान्यो ब्रेक पनि हान्यो ल नाइस जीवन दाई काजे मनेक सो यो ब्लग यतै टुङ्गिन्छ के छ निशान काजे बाई बाई फेरि बाई बाई मोटु ल बाई बाई फेरि बाई बाई क्यामेरामा गोर्खाल दाई गोर्खाल दाई बाई बाई भगिन गरिदिन्छु क्या अगाडि एउटा स्टपी हान्नु अनि उता सिधामा वन्स मोर ल गाइस बाई बाई धन्यवाद बन्द गर्छु